The journey from a person to personality. व्यक्ति देखी व्यक्तित्व सम्म को यात्रा. Suffer a radio program. रेडियो सुनेर बसिरहने समस्त श्रोतालाई कार्यक्रम सफर एउटा सुन्नै पर्ने रेडियो कार्यक्रममा हामी हार्दिक स्वागत गर्दछौं. यस हप्ता हामीसँग हुनुहुन्छ वरिष्ठ रंगकर्मी चलचित्र निर्देशक तथा अभिनेता अनुप बराल. अनुदय, हुन त तपाईँको पहिचान वा परिचय एउटा रङ्गकर्मीको रूपमा छ वा थिएटर आर्टिस्टको रूपमा छ, नाटक निर्देशक र अभिनेताको रूपमा अलिक बढी देखिन्छ. तर नाटकमा आइहाल्नुभन्दा अगाडि तपाईँलाई अचम्मसँग सिनेमाले मन्त्रमुग्ध पारेको थियो. हजुर, सिनेमाको के कुराले त्यसरी तानेको थियो तपाईँलाई? म सानो छँदाखेरि मेरो घर अगाडि कल्पना सिनेमा हल भन्ने हुन्थ्यो, अहिले पनि छ अवधि होइन, तर पहिले जस्तो चाहिँ मान्छेहरूको फ्लो त्यो हलमा हुँदैन. म सानो छँदाखेरि चाहिँ के हुन्थ्यो भन्दा स्कुल जान्छु भनेर म हिँड्थेँ र मलाई कहिले पनि यो औपचारिक शिक्षा हुन्छ नि त्यसले कहिले पनि प्रभावित गरेन. चक्र डस्टर पढाउने मान्छेदेखि नै मलाई चाहिँ एकदमै त्यो लिएर पढाउने मान्छेदेखि नै एकदम एक किसिमको मन नपर्ने हुन्छ नि, एक हेडको रिलेसनसिप त होइन तर मन नपर्ने क्या त्यो वातावरण चाहिँ. सिनेमा हलबाट जहिले पनि म चाहिँ एउटा चाहिँ चेन्ज भएपछि फिल्म नयाँ लागेपछि एउटा चाहिँ ठुलो ढुवाङ हुन्थ्यो, त्यसबाट चाहिँ जहिले पनि एउटा गीत बस्थ्यो, आज पुरानी रहो से मुझे कोई आवाज न दे. त्यो सुन्ने बित्तिकै म चाहिँ यहाँ ल नयाँ फिल्म लागेछ अब स्कुल जानुको सट्टा, त्यसको इन्डिकेटर थियो, त्यो इन्डिकेटर थियो. नयाँ फिल्म लाग्ने बित्तिकै त्यो चाहिँ त्यो गीत चाहिँ त्यहाँ बजिहाल्थ्यौँ. म त्यतिखेर जुन किसिमको फिल्म हेर्थेँ त्यतिखेर एङ्ग्री यङ म्यानको जमाना थियो, जस्तै को स्टार जस्तो अब अमिताभ बच्चन होइन, त्रिशुल दिवार जस्तो फिल्महरू होइन, इभन राजेश खन्नाको फिल्महरू पनि अलिकति एङ्ग्री यङ म्यान अलिकति नेगेटिभ पाराले खेल्ने हुन्छ है, त्यस्तो किसिमको रोलहरू चाहिँ गर्नुहुन्थ्यो, या दिलीप कुमार होइन. अनि उहाँहरूको त्यो फिल्ममा चाहिँ के हुन्थ्यो भन्दाखेरि अधिकांश फिल्महरूमा चाहिँ अलिकति एरिस्टोक्र्याटहरू भयो या चाहिँ सामन्तहरूलाई चाहिँ सामन्तहरूले गरिबलाई दुःख दिएको र त्यसको पैसा त्यसको भ्रष्टहरू त्यसको विरुद्धमा उनीहरू चाहिँ लागेर चाहिँ गरिबहरूलाई सुख दिएको भन्ने चाहिँ त्यो किसिमको फेसिनेसन्स भनौँ न त्यो हिसाबले चाहिँ अनि उनीहरूको फिल्म हेरेर हुर्केको भएको. स्टोरीहरू बुझ्नुहुन्थ्यो त्यो बेला? मजाले बुझ्थेँ, मजाले बुझ्थेँ. अब त्यो मात्रै होइन, म त कहाँसम्म गर्थेँ भन्दा नि मैले स्टोरी सुनाउँथेँ साथीभाइहरूलाई होइन, बाहिर आएर त्यो फिल्म हेरेपछि मलाई एउटा किसिमको अभिमान पनि हुन्थ्यो कि मैले यो फिल्म पहिला हेरेँ साथीहरूभन्दा अगाडि र उनीहरूलाई मैले चाहिँ न्यारेट गर्दैछु फिल्मको अद्वपान्त हुन्छ नि सुरुवातदेखि अन्तसम्म लगातार भन्दाखेरि जुन मजा आउँछ स्टोरी र उनीहरूको अनुहारमा जुन परिवर्तन आउँछ भाव परिवर्तन उनीहरूको जुन चाहिँ इमोसनल हुन्छ नि ग्राफ बनाउँदै जाँदाखेरि चाहिँ उनीहरूको आँखामा अलिअलि आँसु पनि ल्याइदिने कहिले कहिले त्यो डर र त्रास पनि निकालिदिने त्यो किसिमको थियो नि त. अनि त्यो खुबी चाहिँ उनीहरूले मजाले सुन्थ्यो र भिजुलाइज पनि गर्थ्यो. त्यो जमाना त्यस्तै थियो एङ्ग्री यङ म्यानको र मलाई त्यो किसिमको फेसिनेसनले नै अब सिनेमाप्रति बढी आकर्षित गराएको. तपाईँ त एउटै फिल्म एकै दिनमा तिन तिनवटासम्म सो हेर्नु भ्याउनुहुन्थ्यो. हजुर, हलबाट निस्केपछि निस्किँदैन छिरेपछि निस्किँदैन नि, त्यो बडा अजिबको किस्सा छ. अब कहिले कहिले त अब बुवा मम्मीको चाहिँ अब है कहाँबाट पैसा कहाँ राख्नुहुन्छ यसो हेरेर त्यो निकालेर चाहिँ अन्त चोरेर भनौँ न हिसाबले फिल्म हेर्न गइन्थ्यो. कहिले पैसा हुन्थेन फिल्म चेन्ज भएको बेलामा, अनि त्यो बेला के गर्थेँ भन्दाखेरि घरको कचौरा रिकापीहरू हुन्छ नि प्लेट भनौँ न त्यो लगेर गेटकिपरलाई दिन्थेँ अनि मैले चाहिँ मलाई छोडिदिनुहोस् न यो फिल्म मलाई एकदमै हेर्न मन छ भन्थ्यो. उसलाई पनि त्यो कहिले चाँदीको रिकापी पर्थ्यो होला होइन, कहिले चाहिँ अब चाँदीको चम्चा पर्थ्यो होला, एकदम खुसी हुन्थ्यो ऊ त. अनि दिएर मलाई छिराइदिन्थ्यो. हुन्थ्यो के हो भन्दाखेरि त्यो बेलामा हरेक शुक्रबार चाहिँ फिल्म चेन्ज हुनुभन्दा अगाडि चाहिँ सेन्सर हुन्थ्यो र सिडिओ तत्काल उसमा चाहिँ सिडिओहरू हुन्थे होइन, अनि सिडिओहरू चाहिँ आएर सेन्सरसिप गर्थे होइन. अनि त्यो मलाई थाहा थियो शुक्रबार हरेक शुक्रबार चाहिँ फिल्म चाहिँ सेन्सर हुन्छ भनेर. अनि त्यही भोग के फिल्मको फिल्मलाई अगाडि नै हेर्ने र साथीलाई गएर म्यारेट गर्ने भन्ने चाहिँ जुन भोगको कारणले गर्दाखेरि म बिहान 11-12 बजीको सिनेमा हलमा पछि छिर्थेँ अनि त्यहाँबाट चाहिँ 12 बजीको सो नि हेर्थेँ, 3 बजीको नि हेर्थेँ, अनि 6 बजीको नि हेर्थेँ, 9 बज्थ्यो र त्यसपछि पनि म बाहिर निस्कन्थेन कि लुकेर बस्नु, लुकेर बेन्चीमा खुसुक खुसुक छिर्यो भित्र बस्यो. सानो मान्छे, सानो मान्छे त्यतिखेर चाहिँ त्यो 7-8 वर्षको कुरा उमेरको हुँदा होला. अनि त्यो फिल्म हेर्थेँ म चाहिँ त्यस राति राति सेन्सर र भोलि बिहान गएर चाहिँ निस्किएर फेरि गएर साथीहरूलाई चाहिँ न्यारेट गर्थेँ भोलि लगाउने फिल्म चाहिँ यस्तो जस्तो कहानी छ, कहाँबाट हेरिस् भन्थ्यो नि मान्छेहरूलाई, मैले हेऱ्यो जहाँबाट नि रहस्य हो यो चाहिँ होइन भन्थेँ. अनि कहिले थुनिनु परेको छ कि छैन त हलमै? हल हेर्दा हेर्दै हलको तालो बन्छ. एक रात चाहिँ
थुनिनु परेको थियो र भोकले यस्तो इन्द्रजिन्दु बनाए केही पनि थिएन न पानी खान पाउने भित्र प्याक प्याक त्यो प्यास पनि कति लाग्यो होला त्यो सानो उमेरको अनि खल्तीमा मैले कहिले के गर्थेँ चामलहरू राख्थेँ कि चामलको जो चाहिँ एक हिसाबले चाहिँ कहिले कहिले हामी बाहिर घुम्न जाँदाखेरि पनि राति अबेला आइन्थ्यो अनि काँचो चामल हुन्छ नि खल्तीमा हुन्छ कि मेरो प्रयास हो चाहिँ अनि त्यो खल्ती टकटकै आयो भने र अलिअलि रहेछ त्यो चामल खाएर रात चाहिँ गुजार्यो होला त्यो यता बुवा आमाले घर परिवारलाई के ओहो छोरा कहाँ गयो भन्ने भयो नि त त्यसपछि त होइन तर उहाँलाई थाहा चाहिँ के थियो भन्दाखेरि यो मान्छे कहीँ भेटेन भने अब त्यो हलमा गयो भने सिधा भेटिन्छ उहाँलाई थाहा भइसक्यो उहाँलाई थाहा भइसकेको हुन्थ्यो तर त्यो त राति त बन्द भइसक्यो आउने कुरो भएन पछि चाहिँ अब भोलिपल्ट आएपछि हलमै आउनु भयो म चाहिँ बाहिर निस्किँदाखेरि ट्याक्कै समात्नु भयो लिएर जानुभयो कान समात्दै लिएर जानुभयो त्यसपछि मलाई पनि फिल्म हेरा जस्तो भइरहेको छ तपाईँको कुरा सुन्दाखेरि यो सफरको लागि केही दिन अगाडि हामी बसेर कुराकानी गर्दाखेरि सुरुमै एउटा वाक्य बोल्नुभयो जुन वाक्य मेरो दिमागमा अहिलेसम्म पनि अड्किएको होला त्यस्तो तपाईँले के भन्नुभयो भने बाहिरबाट हेर्दाखेरि म जति स्थिर देखिन्छु खासमा भित्रबाट छैन हजुर हो र तपाईँ बच्चामा रुखमा चढेर चराहरूको अन्डा हेर्ने अन्डाको रङ हेर्ने चाडपर्वमा मान्छेहरूले लगाउने लुगाको रङ हेर्ने हजुर त्यो रङको फेसिनेसन किन रङको फेसिनेसन मैले घरबाटै प्राप्त गरेँ होला किनभने बुवा एउटा चित्रकार होइन अनि अब बुवाको चित्र हेर्दाखेरि चाहिँ अब रङ बिना त चित्र बन्थेन होइन अनि त्यसमा त सामाजिक बोध भएका होइन समाजकै समस्यामाथि समाजकै चरित्रहरूलाई टिपेर मैले चित्रकला बनाउनुहुन्थ्यो अनि अलग अलग टाइम र सिजनको जस्तो पानी परेको बेलामा स्याखु बोकेर हिँडेको मान्छे नदीको किनारमा चाहिँ एउटा केटीले लुगा धोएर सुकाइरहेको होइन अनि त्यसपछि एक किसिमको हावा लागिरहेको प्रत्येक कुनै प्रतीक्षामा बसे जस्तो अनि मैले त जीवनमा आफ्नो नजिकै देखेको चरित्रहरू जस्तो क्या होइन त्यो मैले देख्थेँ र त्यो कलरहरू चाहिँ एकदमै किसिमको मलाई एकदम अलौकिक संसारमा लिएर जान्थेँ त्यसले चाहिँ अनि अर्को चाहिँ अब पोखरा भनेको सांस्कृतिक रूपले एकदम सम्पूर्ण मानिन्छ अर्को स्कुल जाँदाखेरि म कहिले कहिले भागेर चाहिँ जात्राहरू पनि हेर्न जान्थेँ फेरि अनि जात्रामा लगाउने त्यो मास्क हुन्छ नि पात्रहरूले लगाउने मास्कहरू उनीहरूले लगाउने लुगाहरूसँगको त्यही जुडाव होला एउटा लगाव हुन्छ नि त्यो हिसाबले घरबाटै आएको चाहिँ लगाव होला अनि कलरदेखि के किसिमको फेसिनेसन हुने त्यो चराको अन्डा हेर्ने भनेको पनि सायद त्यसैको एउटा चाहिँ देन हो भनौँ न एक हिसाबले त्यो रमाइलो त के भने चराको गुडमा हात हाल्नुभयो टोटकामा एकपल्ट निस्क्यो सर्प निस्केको म सिधै रुखबाट तल फेरिमा खगारियो कि हातिएर त्यसपछि पनि यो सब कामहरू छोडिदिनु जस्तो लागेन त्यतिखेर के लाग्थ्यो भन्दा नि इट्स लाइक ए काइन्ड अफ एडभेन्चर जस्तो क्या मलाई चाहिँ अनि साथीभाइहरूलाई पनि डाङ्ग्रेको फुल कस्तो हुन्छ भद्राईको फुल कस्तो हुन्छ अन्डा भनौँ न अनि त्यसपछि गएर चिबेको कस्तो हुन्छ होइन कति धेरै धोबी चराको कस्तो हुन्छ अनेक जराको त्यो नामहरू चाहिँ पकडुम भन्थ्यौँ हामीलाई चाहिँ पकडुम भन्ने जरा हुन्थ्यो अनि त्यसको कस्तो हुन्छ त्यो एकदम कन्ट्रास्ट थियो क्या मलाई चाहिँ साथीहरूलाई भन्दाखेरि नि फिल हुने कि मलाई आफूलाई चाहिँ त्यो मैले गजबको कुरा भनिरहेको छु भन्ने तर बच्चाको यो सबै कुराहरू सेयर गर्दाखेरि हाम्रो श्रोतालाई के लाग्ला भने कुनै न कुनै किसिमबाट अनुप बराल मा स्टोरी टेलर रहेछ साइज होइन त्यही हो खासमा मलाई लाग्यो अहिले पनि के लाग्छ भने जस्तो मैले सानो छँदाखेरि म मामाको घरमा किनभने मेरो स्कुलिङ भन्ने छ नि त्यो कहिले पनि नियमित रूपमा एउटै स्कुलमा भएन मैले सात आठवटा स्कुल परिवर्तन गरेँ होला सायद बोरा बोकेर चाहिँ जानुपर्ने बेन्च नभएको ठाउँ खाली ठाउँहरूदेखि लिएर होइन एकदमै सोफिस्टिकेटेड होइन अलिकति मिसनरी स्कुल हुन्छ नि जहाँ चाहिँ इङ्ग्लिस मिडियममा पढाइन्छ खाजा पनि मिठो मिठो खुवाइन्छ त्यस्तो ठाउँहरूमा चाहिँ पनि अनि त्यही अब अस्थिरता भएको हुनाले नि यो कुनै पनि एउटा स्कुलमा चाहिँ पढ्न सकेन यसलाई चाहिँ अलिकति अब ठिकठाक पार्नु पऱ्यो यसलाई चाहिँ यसको रामधुलाई गर्नु पऱ्यो भनेर भोलि चाहिँ मम्मीको पछि लगाइदिनुहुन्थ्यो मम्मी जहाँ जानुहुन्थ्यो पोस्टिङ हुन्थ्यो त्यतिखेर जागिर खानुहुन्थ्यो अलु उन्मूलन सङ्घ जनस्वास्थ्यमा मलाई त्यहीँ पठाइदिनुहुन्थ्यो क्या पढोस् भनेर त्यहाँ पनि टिक्न नसकेपछि मम्मीले मामाको घरमा अन्त पठाइदिनुहुन्थ्यो मामाको घर भनेको मेरो वालिङमा पेखु भन्ने एउटा ठाउँ छ त्यहाँ पेखुमा चाहिँ 2223 भनौँ न अब त्यतिखेर राजाहरूको चाहिँ अब दरबार छ दरबारमा मेरो हजुरबा मावली हजुरबा चाहिँ डिस्टा साहब हुनुहुन्थ्यो र त्यो डिस्टाको नाति भएको हुनाले चाहिँ म दरबारमा एक्सेस थियो जान आउन बेरोकटोकमा जान आउन सक्थेँ र पहिलोपटक मैले त्यहाँ चाहिँ क्विन भन्छु हामीले होइन प्रिन्सेस भनौँ न होइन
कोलाई पहिलोपटक मैले देखेँ, मैले लाइफ जुन चाहिँ मैले कमिक्समा मात्र देख्थेँ, रियल लाइफमा देखेँ। उनी लगाउने चाहिँ जुन लामो फ्रकहरू हुन्छ नि, जुन परीहरूको जस्तो एन्जल्सहरू आएको थियो एउटा जस्तो, या चाहिँ त्यो किसिमको चाहिँ म त्योभन्दा अगाडि देख्न पाएको थिएँ लाइफ। र उनले लक साबुनले मुक्त हुन्थेन क्या, त्यो लक साबुनको पहिलो सुगन्ध मैले त्यहीँ सुकेको होइन। त्यहाँ एउटा राम्रो बैठक कोठामा चाहिँ एउटा ग्रामोफोन पनि थियो, अनि ग्रामोफोनमा त एकदम गजब गजबको गीतहरू आउने, अनि म सोच्थेँ क्या त्यो ग्रामोफोनभित्र कस्तो मान्छे छ जो चाहिँ गीत गाउँछ, त्यसलाई खोलेर हेर्न मन लाग्ने हुन्छ। र ब्रेक पछि कमिङ अप नेक्स्ट। हरेक मान्छेको के हुन्छ भन्दाखेरि चाहिँ अभिव्यक्त गर्नलाई चाहिँ कुनै न कुनै एउटा स्रोत उसलाई चाहिन्छ, माध्यम चाहिन्छ। रेडियो सुनेर बसिरहने समस्त श्रोतालाई कार्यक्रम सफर, एउटा सुन्नै पर्ने रेडियो कार्यक्रमको बाँकी अंशमा हामी हार्दिक स्वागत गर्दछौँ। यस हप्ता हामीसँग हुनुहुन्छ वरिष्ठ रङ्गकर्मी, चलचित्र निर्देशक तथा अभिनेता अनुप बराल। अनि ग्रामोफोनमा त एकदम गजब गजबको गीतहरू आउने, अनि म सोच्थेँ क्या त्यो ग्रामोफोनभित्र कस्तो मान्छे छ जो चाहिँ गीत गाउँछ, त्यसलाई खोलेर हेर्न मन लाग्ने हुन्छ नि। अनि म सोध्थेँ भने त्यो ग्रामोफोनमा कस्तो मान्छे, उनीहरू हाँस्थे, अब सानो थियो नि त उहाँहरूले चाहिँ बाबु आउँछ त्यहाँ मान्छे नै छ, अलिक त्यसलाई मौका मिलाएर हेर्नुपर्छ भनेर भन्नुहुन्थ्यो। ल हेर्नु न, तपाईँले त्यो बच्चाको कुराहरू पनि यसरी भन्नुहुन्छ कि मैले अहिले नै त्यो प्रिन्सेस यहीँ देखेको जस्तो नि। र तपाईँले भनिराख्नु भएको थियो नि प्रिन्सेसको लुगाको रङ वा उसको त्यो हिँडाइ, हजुर, सुसारीहरूले उसलाई गरेको सहयोग, उसको लुगा बोकिदिएको, हजुर हजुर, यो सब कुराहरूको फेसिनेसन फेरि तपाईँलाई है त्यो मुभमेन्टको, चलचित्रको भनौँ न, हजुर हजुर हजुर, पिक्चर्सको, कलर्सको, यो सब त्यहीँ थियो। तपाईँ चञ्चले र बदमास बच्चा एक किसिमबाट हेर्दाखेरि, बोलीचालीमा भन्दाखेरि होइन, त्यसैले तपाईँले जिन्दगीमा एउटै मात्रै काम गर्नु भएन, पछि आएर अभिनयमा आएर टिक्नुभयो त्यो आफ्नो ठाउँमा छ, तर त्यसभन्दा अगाडि पनि तपाईँले अनेक कामहरू गर्नुभयो, कुनै पनि एउटा काम लामो समय गर्नु। रमता जोगी म थाहै छैन तपाईँहरू, मार्सल आर्टदेखि लिएर होइन वेट लिफ्टिङदेखि लिएर तपाईँको ब्रेक डान्सदेखि लिएर भनौँ न फुटबल खेलाडी होइन, मतलब राम्रो गोलकिपर पनि थिएँ होइन, कति कति चिजहरू क्या त्यो गेम स्पोर्ट्सदेखि लिएर अनि यो सांस्कृतिक कुराहरू पनि सँगसँगै सँगसँगै गर्थेँ क्या सानो। एउटा पछि अर्कोमा ट्रान्जिसनको फेज चाहिँ कसरी हुन्थ्यो वा के होइन, यो अल अफ सडन हुन्थ्यो जिन्दगीमा, कुनै पनि चिजहरू चाहिँ कस्तो भने नि हिसाब किताबले म यो मा गर्छु या होइन हुन्छ नि क्यालकुलेसन्स गरेर मैले यो फिल्डमा लाग्यो भने म राम्रो हुन्छु भनेर म आएकै होइन क्या, इट्स लाइक अल अफ सडन नै चेन्ज हुँदै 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 यो बिन्दुमा आइपुग्यो। जस्तो फुटबल खेल्नु, हजुर फुटबल त अब क्लब थियो पोखरामा चाहिँ होइन, म सामाजिक क्लबसँग एकदम जोडिन्थेँ, अनि त्यतिखेर सामाजिक क्लबहरूको आफ्नो आफ्नो यो फुटबल गेमहरूको प्रतियोगिता हुन्थ्यो, अनि त्यसमा जोडिँदाखेरि चाहिँ म खेल्नुपर्छ भने साथीभाइहरूले गरेँ, म खेलेर किप्पर एकदम राम्रो किप्पर थिएँ मैले, मलाई चाहिँ एकदम जे गरे पनि फेरि एकदमै राम्रो काम गर्ने कि त्यसमा चाहिँ, मतलब जे गरेँ त्यसमा एकदम छोडेपछि छोडेपछि त्यसबाट फर्केर नहेर्ने। सो मार्सल आर्ट एकचोटि रमाइलो किस्सा के छ भन्दाखेरि चाहिँ मेरो घर नजिकै चाहिँ जिम थियो, अनि जिम म गर्न गइरहेको थिएँ हल्का फुल्का, फेरि यस्तो कडा जिम पनि गर्ने होइन, अनि त्यहाँ चाहिँ वेट लिफ्टिङको ट्रेनिङ हुँदो रहेछ होइन, ट्रेनिङ पनि त्यो सेलेक्सनको लागि चाहिँ दोस्रो राष्ट्रिय खेलकुदको लागि चाहिँ, अनि यसो गएपछि यसो देखेँ यतिको वेट त मैले पनि उठाउँछु भने, यसो हेर्दाखेरि उनीहरूलाई त्यो साथीहरूलाई घमण्ड गरे जस्तो लाग्छ, उनीहरूले भनिहाल्नु ल उठाउन सक्नु त गरेर देखाउनु छ भन्यो, म गएर उठाएर पनि देखाएँ कि मैले यति टेक्निकल्ली उठाइदिएछु त्यो चिज है, तपाईँलाई जब कि थाहा छैन, थाहा छ होइन, मैले त्यो हेर्दै हेर्दै देखेको, देख्दा देख्दै मलाई त्यो अनुभव भयो कि त्यो चिज चाहिँ, मैले वेट त वेट लिफ्टिङ गर्थेँ तर यो मान्छेको प्रब्लम चाहिँ खालि बलले मात्रै उठाइरहेको छ, टेक्निक लगाएको छैन भने त थाहा थियो कि मलाई चाहिँ। अनि त्यहाँको गुरुले इन्स्ट्रक्टरले चाहिँ तिमी त एकदमै राम्रो चाहिँ टेक्निकल्ली चाहिँ यसो राम्रोसँग काम गर्न सक्छौ, वेट लिफ्टिङमा आउन तिम्रो राम्रो भविष्य छ भन्थ्यो, म त एकदम ताइरे फुकिडल्थेँ, फेरि मैले वेटै उठाउँछु जस्तो लाग्थेन, मलाई 52 केजीको मान्छे कति वेट उठाउँछ होला, वेटले थिच्ने पो हो कि भन्ने डर भएको मान्छे होइन, उनीहरू यति इम्प्रेसिभ भयो कि मलाई हो कि क्या त भन्ने लाग्यो क्या। त्यसपछि म लागेँ छुट्यो अब मैले त्यो फुटबल सुटबल खेल्ने छुट्यो र वेट लिफ्टिङमा लागेँ, म चाहिँ वेट लिफ्टिङ गर्दा गर्दा यति धेरै राम्रोसँग वेट उठाउने भइसकेको थिएँ कि अब दोस्रो राष्ट्रियको लागि मलाई प्रिपरेसनै गर्ने भनिसक्यो गुरुले चाहिँ। त्यही बेलामा हामी के भन्दा कपडा पोखराको कपडा अहिले पनि जुन जहाँ कपडाहरू छ त्यहाँ जान्थ्यौँ हामी, अनि त्यहाँ चाहिँ मार्सल आर्टको चाहिँ ताइक्वान्डोको चाहिँ त्यस्तै सेलेक्सन्स कमिटी बनेर चाहिँ नि त्यहाँ स्पारिङ भइरहेको रहेछ, हेरेँ मलाई फेरि त्यो हेर्दाखेरि चाहिँ लाग्यो नि यिनीहरूभन्दा त मै राम्रो खेल्न सक्छु जस्तो लाग्यो कि।
अनि त्यो कस्तो कहाँ आएको भन्दा त्यो ब्रुसलीको फिल्म हेरेर फिल्म त म त्यति हेर्ने मान्छे पहिला नि होइन. अनि ब्रुसली पनि त्यस्तै थियो नि त, साई नेचरको क्यारेक्टर होइन, अलिकति अनि दुब्लो पातलो अनि अलिकति फेरि धनी मानीहरूलाई चाहिँ भ्रष्टहरूलाई चाहिँ अलिक ठिक पार्ने खाले एङ्ग्री यङ म्यानको हुन्छ नि, अनि त्यसले फेसिनेसन होला. अनि त्यहाँ खेल्न थालेँ फेरि त्यहाँ गएर चाहिँ म चाहिँ है मार्सल आर्टमा चाहिँ स्पारिङमा उत्रेँ. अब यतापट्टि यो छुट्यो छैन उत्रेँ उत्रे चाहिँ त्यहाँ गएर जति पनि मसँग परेका थिए होइन, फाइट परेका थिए तिनीहरू सबै हारे, म चाहिँ सेलेक्ट भयो. अनि फेरि त्यही गुरुले के भन्नु भने के विचार गर्छ, वेट लिफ्टिङ गर्ने कि थियो, त्यो पनि राम्रो खेल्दो रहेछ, यसमा पनि तिमीहरू राम्रो छ, के गर्छौ भने म त मार्सल आर्ट खेल्छु भनेर डिसिजन चेन्ज हेर्नु है. त्यो एकदमै यसरी क्विक त्यो अस्थिरता तिम्रो त्यो चिजले चाहिँ, तर कुनै पनि एउटा सर्जक हुन्छ नि जहाँ हामी जुन सङ्गलो मान्छे देख्छौँ नि उसलाई प्रभावित गर्ने र प्रेरित गर्ने थुप्रै कुरा हुन्छ होला जिन्दगीमा. हामी एउटै मात्रै भनेर किटान गरेर भन्न सक्दैन, हुन त मान्छेले मेरो आइडल यो थियो त्यसबाट इन्सपायर भएको, तर त्यो मात्रै हुन्छ जस्तो लागेन क्या. एउटा मान्छेको एउटा समग्र हुन्छ नि एउटा चाहिँ चिन्तन या मनन या चाहिँ समग्र अनुभव भनौँ अनुभूतिले एउटा सङ्गलो मान्छेलाई चाहिँ सङ्गलो हुनलाई प्रेरित गरे हुन्छ जस्तो मलाई लाग्छ. मैले के भन्छु भने एउटा एज एन एक्टर एक्टर मात्रै होइन, कुनै पनि एउटा सर्जक जो चाहिँ क्रिएटिभ फिल्डमा लागेको छ उसको जिन्दगीमा केही पनि चिज व्यर्थको हुँदैन, व्यर्थ भन्ने नै हुँदैन होइन. त्यो चिजलाई कसरी हेर्ने त्यो पर्सपेक्टिभको कुरा हो, र त्यसलाई तपाईँले चाहिँ आफ्नो काममा कसरी उपयोग गर्नुहुन्छ त्यो जान्नुभयो भने संसारका सबैभन्दा दुष्कर्महरू पनि तपाईँको लागि चाहिँ एकदम राम्रो कर्म बन्न सक्छन्. साह्रै राम्रोसँग यो कुरालाई अर्थ्याउनु भयो तपाईँले. तर त्यो गरिराखेको कुनै एउटा काममा टिकौँ भन्ने जस्तो चाहिँ कहिले लागेन? अह मलाई त्यो कहिले पनि भएन. त्यो चाहिँ त्यो त धेरै पछि आएर चाहिँ एउटा किसिमको स्थिरतामा आएको, लगभग मैले साहित्य लेख्न थालेपछि भनौँ न, आफूले कविता पनि मैले लेख्थेँ तपाईँलाई मैले भन्ने बिर्सेछु. त्यतिखेर पोखरामा चाहिँ जस्तो यो मार्सल आर्टको यो प्रसङ्ग चलिराख्दाखेरि कलेज पनि जोइन गरिसकेका थिएँ, र कलेजमा अब हुन्थ्यो नि कार्यक्रम, सांस्कृतिक कार्यक्रम हुन्थ्यो, अनि म कविताहरू सुनाउनु सुरु गरिसक्थेँ त्यो बेला चाहिँ. र पोखरामा एउटा अति खुला आकाश खुला अभिव्यक्ति भन्ने एउटा चाहिँ प्रोग्राम हुन्थ्यो, जहाँ चाहिँ कविहरू कविता लेख्नेहरू चाहिँ आफू गएर मजाले त्यो एउटा प्लेटफर्म जस्तो थियो र कविता सुनाउन पाउँथेँ. राम्रो राम्रो कविहरूको कविता त्यहीँ सुने अब मैले चाहिँ, जस्तै जस्तो अब तीर्थ श्रेष्ठ, सर्वभक्त दाईहरू, विनोद गौचन जसले चाहिँ ज्योतिमायालाई पनि गीत लेखेर अरुण थापा, उहाँहरूले चाहिँ कविताहरू सुनाउनुहुन्थ्यो. कहिले कहिले काठमाडौँबाट गएका कविहरू पनि हुन्थ्यो, जस्तो आशिष दाईहरू हुनुहुन्थ्यो, विष्णु बिबी घिमिरे, रमण घिमिरेहरू पनि कविता लेख्नुहुन्थ्यो त्यतिखेर चाहिँ. र त्यहाँ अब आफ्नो कविता सुनाउन पाउनु भनेको पनि एउटा किसिमको आइडेन्टिटी बनाउनु हो भने कतै त्यहाँ तपाईँलाई फेरि यिनीहरूभन्दा त मै राम्रो कविता लेख्छु भन्ने त भएन. त्यहाँ चाहिँ पुगेपछि मलाई भयो क्या, त्यतिखेर म मोर सिरियस भइसकेको थिएँ, र मैले जिन्दगीमा धेरै चिजहरू अबुझ तालमै लागेको, मतलब काम गरेर चाहिँ अगाडि बढिरहेको रहेछु, अब धेरै बुझेर लाग्नुपर्छ भन्ने भइसकेको थियो. र अनि आफूलाई चाहिँ क्रिटिकली एनालाइसिस गर्ने हुन्छ नि, आफूलाई फर्केर एउटा बेज बन्दै गयो, अनि सिरियसनेस आउँदै गयो. अनि कविता लेखेँ, अनि कविता लेख्दाखेरि त्यो जेसिसले जिल्लाव्यापी कविता प्रतियोगिता गर्थ्यो उसले चाहिँ, अनि त्यो बेला म अचानक फर्स्ट भएँ फेरि त्यहाँबाट होइन होइन. अनि त्यतिखेर क्षेत्र प्रताप अधिकारी आउनुभएको थियो, गीतकार है. अनि उहाँले के भन्नुहुन्थ्यो भने गाम्बेसीको कविता लेख्ने मान्छे म एक्लै हुँ भन्ने ठान्थेँ. अहिले भर्खरै एउटा भर्खरका होइन युवा कवि अनुप बरालले चाहिँ वाचन गरेर जानुभयो, मैले आफूलाई पाए जस्तो अनुभव गरेँ भने भन्नुभयो. मलाई अब बल्ल लाग्यो कि मैले राम्रो कविता लेख्न सक्दो रहेछु भन्नेलाई मलाई लाग्यो. तर चाहिँ के रहेछ भन्दाखेरि चाहिँ मैले जो कविताहरू चाहिँ लेख्न थालेँ, बुझ्न थालेँ नि, अनि त्यसपछि मैले जुन पहिला जुन कलरको जुन सेन्स थियो मलाई, जुन म्युजिकको सेन्स थियो, जुन गीतहरू सुन्थेँ, त्यो चाहिँ पाउने एउटा चाहिँ थलो मैले भेटेको त्यो भनेको नाटक त के भन्दा नि त्यो त कलाको त्रिवेणी मानिन्छ, सबै कलाहरूको चाहिँ समागम त्योभित्र छ होइन. त्यसमा सङ्गीत छ, त्यसमा चाहिँ चित्रकला छ, त्यसमा चाहिँ भनौँ न अभिनयको नृत्य छ, सबै चिज त्यहाँ छ नि त होइन. अनि त्यो सबै आफूले जुन ब्रेक डान्स पनि गर्थेँ त्यही भयो समाहित भयो, मार्सल आर्ट खेल्थेँ, बडी ल्याङ्ग्वेजलाई चाहिँ डेभलप गर्नको लागि जुन फ्लेक्सिबिलिटी चाहिन्छ त्यसैबाट प्राप्त भयो होइन. गीत र सङ्गीत त त्यो भइहाल्यो, त्यसो भइहाल्यो. अनि कलाको सेन्स अनि कलरको सेन्स पनि त्यहाँबाट प्राप्त गरेँ होइन. भनेको त्यो सबै कुराले आउनलाई प्रेरित गर्यो. र त्यो कसरी भयो भन्दाखेरि चाहिँ मेरो घरको छेउमा सर्वभक्त दाईहरू चाहिँ नाटकको रिहर्सल गर्न आउनुहुन्थ्यो, अर्जुन साई पनि हुनुहुन्थ्यो त्यतिखेर चाहिँ नाटक गर्ने हिरो अर्जुन साई, उहाँहरू उषा शेरसन होइन जुन कवियत्री हुनुहुन्छ, उहाँहरू चाहिँ नाटक घर यही त हो यही छ. अनि उहाँहरू नाटक हुन्थ्यो, हामी चाहिँ लुकिडुम खेल्थ्यौँ यतिकै. अरू गेम खेल्न गयो भने पनि त्यहाँ चाहिँ, अनि अरू साथीहरू गेम खेलेर बस्थेँ, म चाहिँ त्यहाँबाट भागेर गएर चाहिँ रिहर्सल हेरेर बस्थेँ चाहिँ. अनि त्यसपछि चाहिँ मलाई चाहिँ नाटक
को जुन चिज छ जस्तो मैले खोजेको थिएँ कि हरेक मान्छेको के हुन्छ भन्दाखेरि चाहिँ अभिव्यक्त गर्नलाई चाहिँ कुनै न कुनै एउटा स्रोतलाई चाहिन्छ, माध्यम चाहिन्छ. सो कविहरूले कविता लेखेर चाहिँ आफूलाई व्यक्त गर्छन्, चित्रकारहरू चाहिँ कला र कुची समाचार क्यानभासमा आफूलाई व्यक्त गर्छन्, स्कल्पचरिस्टले माटोहरू ढुङ्गाहरू राखेर एउटा स्पेसलाई अकुपाई गरेर होइन मूर्ति बनाउँछन् होइन. त्यस्तै गरेर चाहिँ अभिनेताले चाहिँ के गर्छ रहेछ भन्दाखेरि चाहिँ अभिनयको माध्यमबाट आफूलाई अभिव्यक्त गर्दोरहेछ. सो मैले आफ्नो चाहिँ त्यो चिज चाहिँ मैले त्यहाँ भेट्टाउँछु जस्तो मलाई लाग्यो कि जुन चाहिँ जुन मैले रोजेको थिएँ नि क्यारेक्टर, आइडल क्यारेक्टर, एङ्ग्री यङ म्यान बन्न यहाँबाट सकिन्छ जस्तो लाग्नु थाल्यो मलाई. र ब्रेक पछि कमिङ अप नेक्स्ट. त्योभन्दा अगाडि चाहिँ के थियो, नाटक गर्नु भनेको चाहिँ यो जाँचमा फेल भएर काम नपाएर होइन बेरोजगारहरूले गर्ने कर्म भन्ने भन्ने चलन थियो. रेडियो सुनेर बसिरहने समस्त श्रोतालाई कार्यक्रम सफर एउटा सुन्नै पर्ने रेडियो कार्यक्रमको बाँकी अंशमा हामी हार्दिक स्वागत गर्दछौँ. यस हप्ता हामीसँग हुनुहुन्छ वरिष्ठ रङ्गकर्मी, चलचित्र निर्देशक तथा अभिनेता अनुप बराल. मैले आफ्नो चाहिँ त्यो चिज चाहिँ मैले त्यहाँ भेट्टाउँछु जस्तो मलाई लाग्यो कि जुन चाहिँ जुन मैले रोजेको थिएँ नि क्यारेक्टर, आइडल क्यारेक्टर, एङ्ग्री यङ म्यान बन्न यहाँबाट सकिन्छ जस्तो लाग्नु थाल्यो मलाई. अनि तपाईँले नाटक पहिलोपल्ट खेल्दाखेरिको क्यारेक्टर के थियो तपाईँको? मैले चाहिँ पहिलो नाटक गर्दाखेरि तिमी बाँच्नुपर्छ भन्ने नाटक मैले गराएको थिएँ. त्यतिखेर चाहिँ एन्टी ड्रग एब्युजमाथि थियो. तपाईँलाई पहिलोपल्ट नाटक खेलिसकेपछि यही ठाउँको लागि म बनेको रहेछ भन्ने फिल भएको थियो, अनि धेरै मान्छेले चाहिँ मलाई आएर प्रेज गरेको, कति राम्रो अभिनय गर्यो भनेपछि अनि मलाई लाग्नु थाल्यो त्यसपछि चाहिँ यही ठाउँको लागि लाग्यो. त्यसपछि अब त्यसपछि नाटकको यात्रा कसरी अगाडि बढ्यो? के गर्नु, बडा रमाइलो पनि छ है, दर्दनाक पनि छ अलिकति, कतिपय कुराहरू चाहिँ दुःख दिएँ होला मैले साथीभाइहरूलाई पनि होइन, त्यो काम गर्ने बेलामा घरमा पनि मम्मी बुवाहरूलाई पनि निकै दुःख दिएको हुनुपर्छ मैले जस्तो लाग्छ मलाई. त्यो के भयो भन्दा त्यो नाटक गरिसकेपछि सर्वोक्त त्यतिखेर पोखरामा आउनुहुन्थ्यो, बस्नु भएको थियो काठमाडौँ छोडेर, र उहाँलाई एउटा चाहिँ थिएटर गर्ने ग्रुप चाहिएको थियो. अनि उहाँले हाम्रो काम देखिसकेपछि म तपाईँहरूसँग काम गर्न चाहन्छु, भाइहरू एकदमै राम्रो काम गर्न चाहनु सक्नुहुँदो रहेछ र मिलेर काम गर्नु त भन्नुभयो. अनि हुन्छ बोलाउनुहोस् मलाई पनि, त उहाँ पहिलोचोटि सेलिब्रिटीलाई भेटाएको थिएँ मैले चाहिँ होइन आफ्नो जीवनमा, उहाँले नै त्यसो अफर गरेपछि भएन अनि नाटक गर्छु भनेर नि भने. अनि हाम्रो साथीभाइ मिलेर नाटक गर्न थाल्यो. त्यतिखेर पोखरेली युवा सांस्कृतिक परिवार भन्ने एउटा संस्था थियो पोखराको, अब राम्रा कविहरू चित्रकारहरू सबै त्यसमा छन्, अहिले पनि छन् दाउदीमा काम गर्नुहुन्छ. अनि त्यहाँबाट हुने नाटक मैले गर्न थालेँ. तर त्यो संस्था कस्तो थियो भन्दाखेरि चाहिँ कला साहित्य र सङ्गीतको उत्थान हाम्रो प्रण भन्ने चाहिँ वचन लिएर चाहिँ भएको, र सबै चिजलाई एकै एक समभाव राखेर भनौँ न अगाडि बढाउनु गाह्रो हुन्छ एउटा संस्थालाई सबै चिज हेर्नु. यो नाटक मात्रै गरेर छुट्टै संस्था चाहिन्छ भनेर चाहिँ 2047 सालमा हामीले प्रतिबिम्ब थिएटर ल्याबोरेटोरी भन्ने खोल्यौँ सर्वभक्तको नेतृत्वमा. होइन यो चाहिँ मेरो र नाटकलाई भन्दै विकासतिर लिएर जाने, यसलाई अब नयाँ किसिमको काम गर्ने भने छुट्टै नाटक गर्ने एउटा संस्था चाहिन्छ भन्ने हामीलाई लाग्न थाल्यो. एक किसिमबाट युथहरूको एउटा टिम बन्यो, एउटा युथको टिम बन्यो भनौँ न समकालीन. त्यसपछि त्यस टिममा चाहिँ धेरै फ्याकल्टीका भनौँ न प्रभागका मान्छेहरू थिए, जस्तो म्युजिसियन थिए, चित्रकारहरू पनि थिए, होइन गाउने मान्छेहरू पनि थिए. त्यो भएपछि सजिलो पनि भयो काम गर्नको लागि हिसाबले. त्यसपछि हामीले नियमित नाटक गर्ने भनेर वर्षको 6 नाटक गर्ने र त्यसको लागि वार्षिक दर्शक बनाउनु पऱ्यो भनेर हामीले एउटा आइडिया निकाल्यौँ. वार्षिक दर्शक भनेको कस्तो हुन्थ्यो भन्दाखेरि यो अहिले मेम्बरसिप कार्ड दिए जस्तो, मेम्बर कार्ड ठ्याक्कै त्यही हो. हामीले उहाँबाट चाहिँ 500 शुल्क लिन्थ्यौँ र हामीले 6 नाटक देखाउँथ्यौँ, उहाँलाई कार्ड दिन्थ्यौँ. त्यसले के गर्यो भन्दाखेरि चाहिँ त्यो पैसा धेरै नै उठ्यो, हामी 1000 सदस्य बनायौँ, त्यसबाट लगभग तपाईँको 500 हिसाबले पनि तपाईँलाई 500,000 उठ्यो होइन. अनि त्यो 500,000 चाहिँ अब 5 नाटक त सजिलै देखाउन सकिने भयो नि त त्यो जमानाको कुरा, 47 सालको कुराहरू चाहिँ. अनि त्यसैको आधारमा हामीले चाहिँ नाटकहरू बनाउन थाल्यौँ र देशी विदेशी दुवै खाले नाटकहरू गर्न थाल्यौँ भनौँ त्यो बेला चाहिँ. र हाम्रो चाहिँ उद्देश्य के थियो भन्दाखेरि चाहिँ त्योभन्दा अगाडि चाहिँ के थियो, नाटक गर्नु भनेको चाहिँ यो जाँचमा फेल भएर काम नपाएर होइन बेरोजगारहरूले गर्ने कर्म भन्ने चलन थियो. अनि हाम्रो अवधारणा के थियो भने होइन, नाटक गर्नको लागि एउटा सचेत मन र हामी जाँचमा फेल भएर होइन बेरोजगार भएर पनि होइन, हाम्रो आफ्नो रोजाइको कारणले हामी क्षेत्रमा लागेको र यो गऱ्यौँ भने चाहिँ के हुन्छ भन्दा एउटा सुन्दर समाज हामीले निर्माण गर्न सक्छौँ, यसले उज्यालोतिर लिएर जान्छ भन्ने हाम्रो सोच थियो र हामीले त्यही गर्ने गर्नुपर्छ भनेर लागेका हौँ भनेर भन्नु थाल्यो. त्यसो भए त यो रेस्पोन्सिबिलिटी लिएर यदि काम सुरु गर्नुभयो भए उमेर कच्चा थियो, हजुर, अनुभव धेर थोर थियो जीवनमा, हजुर, लामो समय बाँचि पनि सक्नु भएको थिएन, त्यसो भए अध्ययन
तीव्र बनाउनु भयो होला तपाईँले। सही कुरा गर्नुभयो भाइले होइन, मेरो घरमा चाहिँ बुवाको एकदम राम्रो लाइब्रेरी थियो कि, म सानैदेखि नै कमिक्सहरू भनौँ न राम्रो राम्रो कमिक्सहरू चाहिँ टिनटिन भयो, बेताल, टार्जनहरू, त्योको चरित्रहरू, तिनीहरूको चाहिँ कथाहरू पढ्दै हुर्केको होइन। सानैमै जासुसी उपन्यास पढ्ने, यो दीर्घबाबुको भयङ्कर भयङ्कर उपन्यासहरू होइन, एकदम एक घन्टामै सघाउँथेँ, एक बसाइमा सघाउँथेँ पढ्ने, त्यस्तो माने त्यो मैले सात क्लासदेखि नै त्यसरी पढ्थेँ, म साथीहरूलाई पढेर सुनाउँथेँ, त्यही न्यारेसन गर्ने जुन बानी छ नि थियो। अनि बुवाको चाहिँ सानो लाइब्रेरीमा केही राम्रा पत्रिकाहरू काठमाडौँबाट जान्थे, जस्तो शङ्कर लामी छानेले लेखिराख्ने पत्रिका थियो, रूपरेखा भन्ने थियो होइन, अनि त्यसपछि गएर विधेय भन्ने म्यागजिन थियो, त्यसबाहेक अरू दिनमान भन्ने, इलस्ट्रेटेड विकली भन्ने इन्डियाबाट पनि आउँथ्यो, अनि त्यो म एकदमै अध्ययन गर्थेँ। अनि फर्स्ट टाइम मैले चाहिँ संसारका अरू महान सर्जकहरू जस्तो पाब्लो नेरुदाको कविताहरू, एलेन गिन्सबर्गको कविताहरू पढ्न सुरु गरेँ त्यहाँ हो मैले होइन। अनि अल्बेर कामु भनौँ या चाहिँ झपाल सात्रहरूलाई चिनेको नि त्यहीँबाट, पारिजातहरूले त्यो उहाँको बारेमा लेख्नुहुन्थ्यो, नेपालका नामुद राइटर्सहरू थिए, उपन्यासकारहरू भनौँ या कवि भनौँ, उहाँहरूको पनि त्यो आर्टिकलहरू, निबन्धहरू, सुन्दर लामिसानीको निबन्धै एब्स्ट्राक्ट चिन्तन प्याज थियो जमानामा पढाए भनौँ न, त्यसले चाहिँ कहीँ न कहीँ मलाई चाहिँ त्यसले एकदमै साहित्यप्रतिको एक किसिमको अभिरुचि पनि जगाएर सँगसँगै एउटा एक किसिमको चेतना पनि हालिदियो भनौँ न, त्यो साहित्य चेत भनौँ न त्यसले हालिदियो। ओके, यसरी यसरी नाटकमा वा अभिनयलाई तन्काएर लिएरै जाँदाखेरि पोखरामा नाटक मञ्चन वा नाटक अभिनय वा नाटकको अवस्था हजुर कस्तो थियो? त्यतिखेर चाहिँ अब दुई किसिमको नाटकहरू हुन्थ्यो, एकातिर चाहिँ अब सर्वोदाई एकदमै मोर एक्सपेरिमेन्टल कामहरू गरिराख्नु भएको थियो होइन, उहाँको काम चाहिँ एक हिसाबले युनिभर्सल्स बनाउने उसमा हुनुहुन्थ्यो उहाँ चाहिँ होइन, युनिभर्सली कनेक्सन्स कसरी बनाउने भन्ने हुन्थ्यो, अनि विषयवस्तु पनि धेरै कुराहरू चाहिँ हिटलरको क्यारेक्टर आउने, डायजनिजर आउने, अनि हामीलाई फेसिनेसन ला एकदम त्यो गर्थ्यो कि त्यस्तो चिजहरूले, ओहो कहाँ नपढेको चिज आयो पात्रहरू भन्ने हुन्थ्यो एकदम, तर त्यो आम दर्शकको लागि चाहिँ त्यो पहुँचदेखि बाहिरको कुरा थियो कि उहाँहरूलाई त्यो एड्रेसै गर्न सक्थेन कि त्यो चिजहरूले चाहिँ, एउटा त्यस्तो किसिमको काम, एउटा चाहिँ त्यो फिल्मबाट प्रभावित भयो, किनभने त्यतिखेर चाहिँ इलेक्ट्रिक मिडियाले चाहिँ घर घरमा हस्तक्षेप गर्न थालिसकेका थियो, जस्तो टेलिभिजनभित्र छिरिसकेका थियो ड्रइङ रुममा, अनि त्यो चाहिँ अलिक बढी कलरफुल, अलिक चकाचोत पार्ने, अलिक ग्ल्यामरयुक्त थियो नि, त्यो त्यो यन्त्र थियो, इलेक्ट्रोनिक मिडिया थियो, र मान्छेहरू त्यसमा फेसिनेसन्स थियो होइन त्यो चाहिँ, र नाटकहरू पनि लगभग त्यस्तै त्यस्तै किसिमको कामहरू भइरहेको थियो नाटकमा पनि, या त दुई अर्थ संवाद भएको नाटकहरू गर्ने, जस्तो के भन्छ लाटाको स्वास्नी भन्ने, यस्तो यस्तो हुन्छ नामहरू पनि कि, अनि सालिकसको भेनाको यस्तो यस्तो नाम भएको अलिक अश्लील डल मिनिङ हुने खालको, कि त अब एकदम प्रहसन टाइपको, कि त हिन्दी फिल्म जस्तो जसमा चाहिँ हिरो हिरोइनी हुन्छन् होइन, नाचगान बारीमा गएर नाच्छन्, गिटार सिटार बजाएर इम्प्रेस गर्ने हुन्छ, फर्स्ट लभ एट फर्स्ट साइट भन्ने हुन्छ नि, त्यस्तो किसिमको लभ स्टोरी भएको हुन्थ्यो कि त्यस्तो, त्यसले त त्यसको कुनै न कुनै किसिमबाट नाटकलाई नाटक जस्तो हुन दिइरहेको थिएन। अनि हाम्रो सोच चाहिँ के थियो भन्दाखेरि, अब हामीले नाटक गर्ने हो भनेर नाटकमा चाहिँ दर्शकको पहुँच बढाउने हो भने हामीले नयाँ किसिमको काम गर्नुपर्छ, जुन चाहिँ फिल्म र टेलिभिजनले चाहिँ दिन सक्दैन, त्यो नयाँ किसिमको भाषाको खोजी, अन्त रङ्ग भाषा भनौँ न, त्यो चाहिँ कहाँ ल्याउने त भन्ने कुरा त अब थिएन, त्यसलाई एउटा अध्ययन चाहिन्छ, किसिमको अभ्यास चाहिन्छ, र हामी जो काम त्यतिखेर काम गरिरहेको थियौँ लगभग पूर्वदेखि पश्चिम महाकालीसम्म चाहिँ लगभग उस्तै उस्तै काम थियो कि, सबैको नाक उस्तै उस्तै जस्तो लाग्थ्यो, केही फरक देखिँदैन क्या त्यसमा चाहिँ। अनि त्यो गर्नको लागि चाहिँ मैले अब एकाडेमिक रूपमा नै आफूलाई चाहिँ अलिकति एजुकेट गर्नुपर्छ, यो जुन किसिमको काम गरिरहेको छौँ त्यसले चाहिँ हामीलाई अगाडि बढाउन सक्दैन, नेपाली रङ्गकर्म जुन हामीले भनेर गर्व गरिरहेको छौँ त्यो पनि अगाडि विकसित हुँदैन भन्ने लाग्यो। त्यसपछि मैले कहाँबाट चाहिँ यो रङ्गमञ्चको ज्ञान हासिल गर्न सकिन्छ होला, होइन जुन मैले पाएको छु त्योभन्दा बढी पाउँछु होला भनेर खोजी गर्न थालेँ। त्यतिखेर चाहिँ पर्दा भन्ने एउटा पत्रिका, रङ्ग पत्रिका निस्किन्थ्यो, प्रदीप भट्टराईहरू चाहिँ मिलेर निकाल्नुहुन्थ्यो, त्यसमा सुनिल पोखरेलले एउटा कलम चलाउनुहुन्थ्यो, उहाँले चाहिँ सूत्रधार भनेर चाहिँ लेख्नुहुन्थ्यो, अनि त्यसमा एउटा आर्टिकल थियो, त्यो आर्टिकलमा एउटा नाटकको बारेमा उहाँले चाहिँ प्रसङ्ग ल्याउनु भएको थियो होइन, जोड्नु भएको थियो, त्यो नाटकको नाम थियो निला घाँसमा ती राता घोडाहरू, र त्यो नाटकमा इरफान भन्ने उहाँको साथी, समकालीन साथी जुन एनएसडीमा पढ्नु हुँदो रहेछ त्यतिखेर, उहाँले खेल्नु भएको र त्यतिखेरका तत्कालीन अब भारतका एकदमै प्रख्यात चित्रकार एमएफ हुसेनले अभिनय चित्र बनाउनु सेटहरू बनाउनु भएको भन्ने कुरा चाहिँ मैले त्यहाँ पढ्न पाएँ। भनेपछि त्यहाँ इन्स्टिट्युट रहेछ भन्ने मलाई थाहा भयो, नेसनल स्कुल अफ ड्रामा भन्ने पहिलोपटक मैले त्यहीँ सुने है। त्यसपछि सुनिल दाईलाई सम्पर्क गरेँ र म यहाँ पढ्न जान्छु भन्ने कुरा मैले राखेँ। त्यहाँ गर्नको लागि त निम्न किसिमको आधारभूत कुराहरू चाहिन्छ, तिमीसँग छ कि छैन, त्यो भयो भने चाहिँ तिमी जान सक्छौ भन्ने कुरा भनेपछि, तपाईँलाई खासै त्यस्तो केही थाहा छैन, मलाई केही पनि थाहा थिएन त्यो चिजहरू चाहिँ, अनि चाहना छ चाहना छ अरू केही
पनि थाहा छैन. अनि त्यसपछि कसरी सुरु भयो? अनि त्यसपछि म काठमाडौँमा भेट्न उहाँलाई नाटक लिएर आइरहेको थिएँ अनि उहाँसँग भेट्ने मलाई म एनएसटी जानु छ भनेर मैले भनिसकेपछि अनि हुन्छ नि राम्रो छ नि त्यो ठाउँ इन्स्टिच्युटमा चाहिँ राम्रो राम्रो जानुपर्छ भन्नुभयो. मैले म घर घर यो कुराहरू राखेँ तर बुवाहरूलाई चाहिँ के थियो भन्दाखेरि चाहिँ अब यो आर्ट आफै पनि आर्टिस्ट होइन उहाँलाई अनि आर्टमा लागेको मान्छेहरूलाई सर्भाइभ गर्न एकदम गाह्रो छ भन्ने मलाई लाग्थ्यो क्या. अनि छोरा चाहिँ अब भित्री मन सोचाइ चाहिँ के थियो भन्दाखेरि यस्तो फिल्डमा नलाइदिए पनि हुन्थ्यो कि भन्ने मलाई चाहिँ उहाँलाई चाहिँ मलाई त्यो मलाई फिल भएको थियो त्यतिखेर. तर मुखैले भन्नु मुखैले भन्नु भएन. मेरो इच्छा एकदम प्रबल थियो नि त्यो चिजको कारणले गर्दाखेरि पनि छोराले जे सोध्छ त्यही गरोस् भने. तर मम्मी त मान्दै मान्नु हुन्थेन. तर मेरो साथीभाइहरू सर्वभक्ताहरूले पनि देखेपछि यहाँ यो मान्छे यसरी काम गरिराखे भने बरु चाहिँ अगाडि बढ्न सक्दैन होला. तर पठाइदिनु भयो भने चाहिँ केही कुराहरू सिक्छ उसले त्यहाँ बाहिर र सायद योभन्दा ठुलो वातावरणमा ऊ चाहिँ जानुसक्छ भनेर भनेपछि उहाँहरूले पनि हुन्छ त जानु सर्वभक्ताको कुरा काट्न सक्नु भएन. सक्नु भएन. तीर्थदाई हुनुहुन्थ्यो. तीर्थदाईहरूले जम्मै साथीभाइहरूले भने कि बरु यहाँ बस्यो भने मान्छे चाहिँ बिग्रिन्छ किनभने गर्न पाएर जान दिनुपर्छ भन्ने गरिसकेपछि म जानी भएँ. अनि जानको लागि चाहिँ मान्छे चाहियो. फेरि पहिलोचोटि जाँदै थिएँ अनि एकजना रङ्गकर्मी हुनुहुन्थ्यो राजेन्द्र बजीमा भन्ने. अहिले चाहिँ उहाँ हुनुहुन्न, दिवङ्गत भइसक्नु भयो. उहाँ चाहिँ प्रेसको कामले चाहिँ सामान लिनको लागि चाहिँ दिल्ली जानुपर्ने थियो अनि उहाँकै पछि लागेर चाहिँ म पनि जाँदैछु भनेपछि बुवाले त्यही उहाँलाई नै भ्याइदिएर मलाई चाहिँ ल मेरो छोरालाई लिएर जानु पढ्न चाहन्छ र अब जिम्मा तिम्रो उहाँ पुऱ्याएर फर्काएर यहाँ ल्याइदिनु चाहिँ जिम्मा तिम्रो भन्छ. तपाईँलाई यो नेसनल स्कुल अफ ड्रामा जुन दिल्लीमा छ एनएसटी भनिन्छ, चर्चित नाम चाहिँ यसको एनएसटी एनएसटी भनिन्छ बोलीचाली. हजुर. यो कति प्रतिष्ठित हो, त्यहाँ कति गाह्रो पर्छ एडमिसन्सको लागि र त्यहाँ पुगेर म निस्किसक्दाखेरि फेरि म कस्तो भएर निस्किन्छु, यो सब कुराको कुनै अन्दाजा थियो? होइन, त्यो त अन्दाजा थियो. किनभने एनएसटीको नाम थाहा भइसकेपछि मैले चाहिँ त्यसको बारेमा धेरै नै हेर्नु पढ्न सुरु गरेँ. होइन, जस्तो प्रितेश नान्दीले पनि एकदम इलस्ट्री विकलीमा प्रचार चर्चा परिचर्चा गरिराख्ने. अनुपम खेर त्यहीँको एउटा इन्टरभ्यू थियो अनि हिज फ्रम एनएसटी भनेर चाहिँ त्यहाँ उल्लेख गरिएको थियो. नसरुद्दिन शाह पनि एनएसटीको भनेर थाहा पाएँ. अन्नु कपुर होइन, अब धेरै राज बब्बर यस्ता राम्रा राम्रा अभिनेताहरू त्यहाँको हुनु भने पक्कै पनि त्यहाँ गएपछि मलाई राम्रो हुन्छ भन्ने मलाई त भएको. नेपालबाट तपाईँभन्दा अगाडि को को एनएसटी जानुभएको थियो? तीर्थ शेरचन्द भन्ने हुनुहुन्थ्यो. उहाँ चाहिँ पछि आइसकेपछि एकाडेमीसँग आबद्ध भएर काम गर्नुभयो तर उहाँले धेरै काम गर्नु भएन त्यसको क्षेत्रमा चाहिँ. त्यो सुनिल दाई हो, सुनिल पोखरेल. उहाँ तपाईँ लिजेन्ड आफ्नो हिसाबले बनाइहाल्नुभयो. श्री म हो र अहिले नयाँ विमल सुवेदी भन्ने एकजना भाइ जम्मा चारजना अहिलेसम्म अहिलेसम्म मनोज वाजपेयीले आफ्नो अन्तर्वार्तामा मैले चार चारचोटि ट्राई गर्दाखेरि पनि पाइन भनेर हो नि. तपाईँले कसरी पाउनु? आदरणीय श्रोता, यो प्रश्नको उत्तर हामी आगामी हप्ता यहाँहरूलाई वरिष्ठ रङ्गकर्मी चलचित्र निर्देशक तथा अभिनेता अनुप बरालसँग गरिएको कुराकानीको साथमा दिनेछौँ. अर्को हप्ता कार्यक्रम सफर सुन्न नछुटाउनुहोला.